नमस्ते बुद्धिस्ट सोसाइटी नेपाल यूट्यूब चैनल में हार्दिक स्वागत गर्दछु। दोर्जे छांगछेन तिलो नारो दांग मार्पा मिला गम्पो थाजेवा नाबुक पादांग पाल्देन टुबा स्याप काग्यू लामा नाम सोवान्दे। अर्थात दोर्जे छांग महावज्रधर, महावज्रधर भनेको तंत्र को हिसाबले 13 भूमि प्राप्त बुद्ध को नाम हो र उहाँको ज्ञान महासिद्ध तिलोपाले प्राप्त गर्नुभयो र क्रमशः महापंडित नारोपा, मार्पा लोचावा, जेचुन मिला रेबा, गम्पोपा, दुसुम खेन्पा, पाल्देन डुबा हुँदै हुँदै यो जीवित परम्परा अहिलेसम्म विद्यमान कायमै रहेको हामी पाउँछौँ। त्यसैले हाम्रो काग्यू परम्परामा सबभन्दा पहिले यस प्रकारले ती सिद्ध गुरुहरूलाई शिरोनत गरी सुरुमा यसरी प्रार्थना अथवा अभिवादन टक्राएको हामी पाउँछौँ। कुरा 11 शताब्दीतिरको हो। तिब्बतको यिनै सिद्ध गुरुहरूमध्येकै एकजना मार्पा लोचावा गुरुको जीवनमा घटिएको घटनाको बारेमा यहाँ म यहाँहरूमा प्रस्तुत गर्न गइरहेको छु। मार्पा लोचावाले आफ्नो पैतृक सम्पत्ति अंश बेचेर सुनसँग साटेर त्यसबाट चाहेको सामग्री सुन लगायत चाहिँ लगेर भारतमा गुरु खोज्नको लागि जानुभयो। उहाँले मैत्रीपा, कुकुरीपा, भुसुपा, शान्तिपा जस्ता धेरै गुरुहरूसँग एउटा सिद्धि ज्ञान हासिल गर्नुभयो। मध्येकै महामुद्रा छ्याक्सेनका ज्ञान, नारोबा गुरुको खट धर्मको छ धर्मको ज्ञान चाहिँ महापण्डित नारोबाबाट उहाँले पाउनुभयो। यसमध्येकै त्यतिखेर एउटा अति नै महत्त्वपूर्ण ज्ञान थियो रे, त्यो ज्ञान हो परकाया चित्त। मरेर पनि चित्त अरू लासमा ट्रान्सफर्म गरेर फेरि जीवित हुन सक्ने ज्ञान, त्यस्तो अद्भुत र अचम्मको ज्ञान पनि उहाँले प्राप्त गर्नुभएको थियो रे। उहाँ लगभग तिन पटकसम्म भारतको भ्रमण गर्नुभयो ज्ञानको खोजी नीतिको निमित्त, र तिनै ज्ञान उहाँले आफ्नो छोरा दोदेबुम, त्यसरी नै आफ्नो शिष्य मिलारेबालाई दिनुभएको थियो। र उहाँको छोरा तोदेबुम को यो दर्दनाक घटना, जीवनमा घटिएको घटनाको बारेमा आज म यहाँ चर्चा परिचर्चा गर्न गइरहेको छु। पहिलो यस्तो छ, गुरु भारत भ्रमणबाट फर्केको अवसरमा दिएको स्वागत समारोह सम्पन्न गरेपछि शिष्य र सेवकहरू आफ्नो घर फर्के। गुरु पिता पुत्रहरू सबै गुरु नारोपाको भविष्यवाणीको आदेश अनुसार कठोरताका साथ कुनै गल्ती हुन नदी कडा खालको गुप्तवासमा बस्नुभयो। घरको सबैभन्दा माथिल्लो तलामा गुरु बस्नुभयो। त्यसैको मुनि गुरु मार्पाको छोरा धर्मा धोदे बस्नुभयो। त्यसैको मुनिको तलामा महान शिष्यपुत्रहरू बसे। अन्य शिष्यहरू पनि कठोर समाधिमा बसे। माता मार्पाको श्रीमती र मार्पा गोलेक र वाराङ अनि वावाच्यान भन्ने शिष्यहरू पनि थिए, उहाँहरूले चाहिँ उनीहरूलाई चाहिने सेवा पुर्याइरहे। पिता मार्पाले छोरा धर्म धोदेलाई फोवा उल्कान्ति अनि परकाया प्रवेश विधिको उपदेश दिनुभयो। यो अति नै गम्भीर गहिरो उपदेश थियो। छोरा धर्म धोदेले यी उपदेशहरूमा पारङ्गत हुनु कुशलता प्राप्त गर्नुभयो।
त्यसमा आफू विश्वस्त भयो। कुकुरको भुकाएको साथै त्यो घरको ढोका घचघचाएको आवाज आयो। एक दिन छोरा धर्म धोदेमाले झ्यालबाट हेर्दा एउटा सेतो लुगा लगाएको हातमा धनुष बाणहरू लिएको मानिस देख्यो। धर्म धोदेको आमा भेटेर त्यो मानिसले भन्यो, नामो छिसुलको वार्षिक मेला वर्षमा एकपटक आउँछ, तिम्रो जेठो दाजुले मेलाको प्रायोजन गर्नुभएको छ। मेला र भोज दुवैको प्रमुखमा ख्याति र सम्मान मार्प गुरुलाई प्रदान गरिँदैछ। गुरु पिता वा छोरा दुई मध्ये एकजना जो भए पनि फुर्सद भएकोलाई मुख्य अतिथि हुन निमन्त्रणा दिन आएको छु भनी भने। जस्तोसुकै भए पनि एकजना आउनै पर्छ। उसले जोड दिएर भन्यो र आमा दाग्मेमाले राम्रो खाना र जाँड दियो। खाना खाएको बेलामा आमाले भन्नुभयो, तिमीहरूले मेला र भोज दुवैको कार्यक्रम बनाएको अत्यन्तै आश्चर्यको कुरा हो, तर मैले पहिले भने जस्तै हाम्रा गुरु मार्पालाई भटारक नारोपाको भविष्यवाणी आदेश अनुसार गुरु पिता र छोरा दुवैले 3 वर्षसम्मको साधना सम्पन्न गर्नुपर्ने छ। अहिले साधना गरेको 1 वर्षभन्दा बढी भएको छैन। पिता पुत्र दुवै नै आउन सक्ने स्थिति छैन। त्यसभन्दा मुनिका महान शिष्यहरूमध्ये एक अति ख्याति प्राप्त गरेकालाई पठाउन सकिनेछ। माताले पनि दृढताका साथ जवाब दिए। जाँडले मातिएको ती मान्छे उसले भन्यो, पिता पुत्र दुवैमध्ये एउटाले बाहेक अरू कसैले पनि सभापतित्व ग्रहण गर्ने छैन। गुरु नै जाँदै हुनुहुन्छ भने उसका उपस्थापक भएर उहाँसँगै म जानेछु। उहाँ जानु नहुने भएकोले म फर्कदैछु, तर मैले सन्देश पुर्याएको छु, सन्देश पुर्याएको छैन भनेर नभन। आफ्नो नितम्ब टकटक्याएर तपाईँको जुरुक्क उठेर गयो। त्यहाँ छोराको मनमा यस्तो विचार आयो, अहिले लोकको दृष्टिमा मेरो बुबा मुवाले उच्च स्थान प्राप्त गर्नुभएको छ। परिवार आफन्त छिमेकी तिनै तर्फबाट दुःख वा भार कुनै छैन। धर्ममा पनि निपुण छु, त्यसैले यसपालिको मेलामा जानलाई म अति नै लायक छु। पिता माता दुवैमा जानलाई अनुरोध गरेमा पनि जान दिइने छैनन्। मैले सुटुक्क चाल नपाउने गरी जानुपर्ने हुन्छ। पर्सिपल्ट हुँदासम्म माथिल्लो उपत्यकाका सबै जसो मानिसहरू राम्रा लुगा आभूषण लगाएर त्यो मेलामा आयो। धर्म धोदे पनि बाबु आमा दुवैले चालै नपाउने गरी जानुपर्छ भन्ने विचारले सुतेको बिछ्याउनबाटै जाने तयारी गरेर यसरी विचार गर्यो, जति अग्लो पहाड उत्ति गहिरो भिर, जति ठुलो लाभ उति ठुलो खतरा, जति गम्भीर धर्म त्यति नै गम्भीरको मार हुनेछ भनिएको छ। बाबाले पनि मलाई गाली गर्नुहुनेछ, मारको बाधा उत्पन्न हुने खतरा पनि हुनेछ भन्ने विचार गरी बिछ्याउनमै बसेको बेला मुखमा दाँत नभएको शिरको कपाल शङ्खा जस्तो सेतामे भएका 3 जना बुढी आयो। उनीहरूले भने, लोड्राको घामो छिसुलको यस्तो ठुलो मेला पहिले पनि पटक पटक हेरियो, जति हेरे पनि सन्तुष्टि भएन। कुन बेला मर्ने हो भन्ने थाहा नभएकोले फेरि हेर्न पाइने होइन के थाहा छ र भन्दै टेक्ने लाठी हावामा यसो हल्लाउँदै घुँडाको बलमा धर्मराउँदै गएको हेऱ्यो घर अगाडिको बाटोबाट। ती 3 बुढी आमाहरू मारको जादु थिए। मारको जादु हो भन्ने विचार धर्म धोदेलाई नभएको छोरा धर्म धोदेको मनमा यस्तो लाग्यो, यी बुढी आमा जस्ताहरू त
जादै छन् भने म कुमार केटो युवकता आमा बाबु दुबैको प्यारो र कृपा पात्र भएको छोरा किन नजाने भन्ने विचार गरेर साधना छामबाट अकस्मात तपाईँको बाहिर निस्केर सेतो कपडा काँधमा ओढेर बाहिर गयो। केही तातो ल्याउँदै नजिकै पुगेको आमाले भन्नुभयो, छोरा साधनाबाट एक्कासी निस्कनु नियम विरुद्ध हो, कहाँ जाने विचार छ, माथि फर्केर जाऊ र आफ्नो साधनामा बस भनेर आमाले भनिन्। छोरा आमाले समात्ला भन्ने डरले भर्याङबाट बाहिर जानलाई तलतिर गए। आमाले अनुनाय विनाय गरिन् तर रोक्न वा समात्न सकिनन्। छोरा भागेर गयो र विचार गर्यो, मेरो आमाले केही सल्लाह दिएमा मैले सुन्नुपर्छ, बस्नु भनेमा मैले जानै पर्नेछ। ढोकाको संहारमा घोडा चढेर फर्केर बसेको बेला आमाले विचार गरिन्, मैले भनेको कुरा सुनेर रोकिन्छ भने मैले यसलाई यहाँ रोकेर राख्नुपर्छ, यदि रोक्दैनन् आज्ञा मान्दैनन् भने केही सल्लाह दिनेछु भनी विचार गरी आमाले भनिन्, हे छोरा आमाको कुरा सुनेर माथि फर्केर आऊ। छोराले जवाब दियो, हे आमा जब चन्द्रमा चहकिलो हुन्छ नि त्यो माथितिर लागेकै हुन्छ, आमा बाबु जिउँदै छन् भने छोराले पनि प्रगति गर्दछन् र काममा लागेको हुन्छ, ममा अहिले न कुनै बिमारी छ न त कुनै किसिमको दुःख छ, म मेलामा जान राम्ररी लायक छु, यसपालि मलाई कसै गरी मेलामा जान दिनुहोस् भनी छोराले आमालाई प्रार्थना गरे र आमाले भनिन्, के तिमीले बुबासँग आज्ञा लिइसकेका छौ? लिएको छैन तर तपाईँसँग आज्ञा मागेपछि पुगिहाल्यो नि भनेर छोराले भने। जाने तयारी गरेकोमा आमाले भनिन्, तिमीले मेरो कुरा नसुनेर जान लागेकै छौ भने हामी आमा छोरा दुवैले एउटा बाचा गरौँ ल, यी कुराहरूलाई तिम्रो हृदयको भित्रभित्रमा राख, आजको दिन चर्याको कार्यक्रममा प्रमुखको आसनमा नबस छोरा, प्रमुख अतिथि भएर उपहार नल्याऊ, परिनामनको प्रवचन नगर, धर्म उपदेश नगर, मादक जाँड पदार्थको सेवन नगर, घोडा नचट, मध्याह्न अगाडि नै फर्केर आऊ, यी सात बाचा हामी आमा छोराको बाचा भयो ल, यदि जाने नै हो भने यति कुरा मनमा सम्झेर राख्नु है छोरा भनी आमाले भनिन्। छोराले हुन्छ म त्यसरी नै गर्नेछु भनेर घोडामा चढी टाप कसिहाल्यो। त्यसपछि आमाले छोराको हेरविचार गर्न झेचुन मिलारेबार मार्पा गोलेक प्रमुख गरी चारजनालाई सातवटा बाचा अति प्रबलताका साथ पालना गरोस् भनी निश्चित गर्न धारमा धोधेको पछि पठाए। अरू चारजनालाई चाहिँ धारमा धोधेको पछि पठाए। आमा आफू एक्लै बसेको बेला पहिले कहिले नभएको सन्तापमा रह्यो, तिनले धेरै आँसु बगाए। तिनीले विचार गरिन्, मेरो छोरा पहिले परार्थको लागि एक महिनासम्म बाहिर गए तापनि यस्तो किसिमको चित्त विह्वलित हुँदैन थियो, अहिले एक दिनको लागि गएकोमा पनि यस्तो चित्त विह्वलित भएकोले उसलाई केही आपत विपद आउने हो कि भनी मनमा सोच्दै गरिन्। छोरा र अरू आचार्यहरू लामो सुसोलमा आइपुग्दा धेरै मानिसहरू पङ्क्तिबद्ध भएर बसिरहेका थिए। आचार्यहरू गुरु कल्याण मित्रहरूको पछिल्लो पङ्क्तिमा तर सामान्य जनहरूभन्दा माथिल्लो पङ्क्तिमा बसेका थिए। माथिल्लो पङ्क्तिमा बसेका गुरुहरू गुरुको छोरा धर्म धोदे हो कि होइन भन्नेमा असमञ्जसमा परेर हेर्न पठाए। त्यो छोरा धर्म धोदे नै हो भन्ने कुरा जानेपछि पङ्क्तिको मध्य आसनमा बस्न निम्तो गर्दा उनले बस्न चाहेन। त्यसपछि माथिल्लो पङ्क्तिमा बसेको गुरुले भने, झेचुन मार्पको छोराको माथिल्लो पङ्क्तिमा बस्नु कसैले पनि देख्न अनुपयुक्त हुन्छ भने। त्यसपछि माथिल्लो पङ्क्तिमा बसेका गुरुहरूले छोरा चाहिँको पङ्क्तिको पछि चराहरूको झुन्डले तपाईँको ठाउँ सारे, जस्तै आफ्नो आफ्नो आसनहरू सारे अनि छोरा अब सबैभन्दा माथिल्लो पङ्क्तिमा भयो।
त्यसैको बलले त्यसैको कारणले उनी प्रमुख अतिथि भएर उपहार लिनुपर्ने भयो। ल हेर्नुहोस्, उसले परिणामनको प्रवचन पनि गरे, गुरु कल्याण मित्रहरूद्वारा राखिएको प्रश्नहरूको उत्तर पनि दिए, उनले धर्म उपदेश पनि गर्नुपर्ने भयो जसबाट ऊ जान्ने पण्डित भनी थाहा पाइयो, सबैले थाहा पाइयो। त्यसपछि सज्जनहरूद्वारा क्रमैसित उनलाई जाँट अलिअलि चाहिँ नै भए पनि लिन जोट गरेकाले अलिअलि पिउनुपर्ने पनि भयो। त्यस बेलासम्म मध्याह्नको चाहिँ नि तपाईँको समय बितिसकेको थियो। त्यसपछि झेचुन मिलाले भन्यो, हे गुरु रत्न, मेला र समारोह नराम्रो हुनुभन्दा पहिले नै फर्कनुपर्छ, अन्यथा जम्मा भएकाहरू झगडा गर्न लाग्दछन् भनिएको छ। आमाले दिनुभएको वचनको धेरै जसो त उल्लङ्घन भइसकेको छ, अहिले मध्याह्नको समय पनि बितिसकेको छ, हामी कुनै पनि हालतमा अब फर्कनुपर्छ भनी अनुरोध गर्यो। छोराले भन्यो, ठुलो दाजु महाबली, तपाईँले भन्नुभएको त ठिक हो भनी फर्कन तयारी गरेको बेला उसको मामा लोढ्राका धनाढ्य तपाईँको मानिस तर सन्तान नभएको लोढ्राको सबैभन्दा छिटो दौड्ने अति राम्रो सेतो काँधे कालो काक नाम गरेको घोडा सगुनको रूपमा लिएर धर्म धोधेको सन्मुखमा आयो र भन्यो, हे भतिजा उठ, परिणामनको प्रवचन आदि धर्म उपदेशमा तिमीले उत्कर्षको विद्वत्ता देखायौ, अहिले घोडा चढ्ने कार्यमा श्रेष्ठ हौ र यो घोडा चढेर जाऊ भनेर घोडाको लगाम चाहिँ उसको हातमा ठमायो। छोरा धर्म दोधेले भन्यो, तपाईँले जे भन्नुहुन्छ त्यो मैले पनि गर्नेछु, अहिलेलाई घोडा चढ्नलाई नभुल्नु नभन्नुहोस्, अहिलेलाई घोडा चढ्नलाई नभन्नुहोस् भन्ने अनुरोध गरे। म आउँदाको बेला आमाले धेरै कुराहरू अराउनु भएको छ, त्यसमध्ये धेरै जसो उल्लङ्घन गरिसकेको छु, अहिले घोडा चढेँ भने सबै नै वाचा भङ्ग गर्नेछु भनी भने। मामाले भने, तिम्रो आमा दाग्मे मा अति शक्तिशाली आमै हो, तर उनी मेरी बहिनी पनि हुन्, म जतिसुकै तुच्छ शुद्र भए पनि म उनको दाजु हुँ। आमाले भनेको मान्छौ भने मैले भने किन मान्दैनौ, उखान पनि छ, तिम्रो मामालाई नदीले बगायो भने उसको कपाललाई मात्रै तानेर नसमात, यो कुरो साँच्चै नै हो, यसैले तिमीले घोडा चट्नु नै पर्छ, कुनै पनि हालतमा चट्नुपर्छ। घोडामा चढेपछि घोडाको काठी आदि हुन्छ नि त्यो सहित तिमीलाई नै दिनेछु भने मामाले भतिजाको हात समातेर तान्यो र घोडामा जबरजस्ती चढाइयो। घोडा चढेपछि उनको शरीरमा स्फूर्ति आयो र उसको घोडा चढ्ने सिप पनि अति राम्रो थियो र अति राम्रो देखियो यहाँ पनि। यसरी ऊ धार्मिक र व्यवहारिक लौकिक कार्य दुवैमा अति निपुण देखियो। त्यसपछि उसलाई धेरै धेरै अविरल रूपमा उपहारहरू आइरह्यो, त्यहाँ उसमा अलिकति सुखको आनन्दको अनुभूति पनि उदायो। त्यस बेला झेचुन मिलाले गुरुपुत्रलाई अनुरोध गर्यो, हे गुरु, तिमीले अहिले तिम्रो आमालाई दिएको वचन सबै नै उल्लङ्घन गरिसक्यौ, भनिएको छ भीतमाथि विजय पाउनु अघि आफ्नै घोडालाई सम्हाल, हामीहरू भीत जानुभन्दा पहिले निश्चित रूपले फर्कनुपर्छ भनी अति उद्युक्त भएर अनुरोध गरे। मामाले दिएको घोडा चढेर गुरु छोरा र अन्य साथै आएका गुरु शिष्यहरू सँगसँगै झेचुन मिलाले घोडाको लगाम समातेर गए। छोरा धर्म धोदेले भन्यो, म ना त बुढो छु, ना त अशक्त छु, ना त बिरामी नै छु, मैले घोडालाई नियन्त्रणमा नराख्न सक्ने पनि होइन, यसैले घोडाको लगामलाई समात्नु पर्ने आवश्यक छैन, तपाईँहरू अगाडि गइराख्नुहोस् भनी भने ती बिछुहरू टाढा पुगेर स्यान उपत्यको तल आइपुग्दाको बाटोको एक छेउतिर बाटै काट्न गाह्रो ठाडो खोला सहितको साँगुरो बाटो छ भने अर्को छेउतिर
ढुङ्गामा माटोको बिचमा घना झाडी छ हो त्यसैको बिचमा तित्रको गुट भएको एउटा चाहिँ ठाउँमा आइपुग्दा घोडाको टाप खुरको आवाजको ले तित्रको आमा र बच्चा सहित अनि सातवटा चरा तर्सेर उडेको आवाज आयो। त्यो आवाजले घोडा तर्सेर उफ्रिँदा धर्म धोधे घोडाबाट लड्यो अनि उसको एउटा खुट्टा रिकाबमा अड्गियो र टाउको भुइँमा ठोक्यो। घोडा अति दौडेकोले टाउकोबाट गिदी र रगत धेरै बग्यो। जेजुन मिला पछाडि फर्केर हेर्दा मान्छे नजडेको घोडा अति धेरै जोडले दौडिरहेको देख्यो अनि छोरालाई घोडाले घिसाएर लगेको ठानेर सासै रोकेर छिटो छिटो दौडेर अनि घोडालाई समात्यो। त्यसलाई एउटा रुखमा बाँध्यो, खुट्टालाई रिकाबबाट निकाल्यो। अचेत भएको धारमा धोधेको टाउकोलाई काखीमा राखेर हेर्दा टाउको आठ टुक्रो भए फुटेको पाइयो। टाउको फुटेको ठाउँमा गिदी र अति धेरै रगत बगेको थियो। गर्ने केही उपाय नभएकोले मिलाले धेरै आँसु बगाएर रोयो। अरू पनि शिष्यहरू त्यहाँ आइपुग्यो। धर्म धोधेको हात खुट्टा समातेर उसको नाम लिएर बोलायो र अति धेरै रोय कराई गरेर अन्तमा सल्लाह गर्यो कि उनी घोडामा चढ्न नसक्ने अवस्थामा भएकोले डोली स्ट्रेचरमा लिएर जाने हिसाब गरी उनलाई चढाएको रेशमको कपडाको टुक्राले टाउकोमा बाँध्यो। डोली सिउँदै गर्दामा शीतल ताजा हावा बगेको कारणले गर्दा धर्म धोधेमा चेतना अलिक जागेर आयो। आँखा खोल्दा जेजुन मिलालाई देखेर भन्यो, हे दाजु महाबली, तिमी आएको राम्रो भयो। घोडाले फ्याँकिएर मेरो टाउकोमा चोट लागेको जस्तो छ। तिमीहरूले मलाई के गर्न लाग्दैछौ भनेकोमा उनीहरूले यसो भने, गुरुले घोडा चढेर जान नसक्ने र हिँडेर पनि जान नसक्ने भएकोले एउटा डोली स्ट्रेचर तयार गर्न लागेका छौँ भने। धर्म दोधेले भने, भलात्मीले भोकाएको भए तापनि उसले गरुडको सिङलाई राखिराख्नुपर्छ भने जस्तै मैले घोडामा चढ्ने कोसिस गर्नेछु। मेरो कम्मरमा बाँधेको पटुका फुकालेर आधा पारेर च्यात। उनले भने जस्तै कम्मरको पटुको फुगालेर आधा गरी च्यातेर आधाले टाउकोमा बेर्यो र आधाले कम्मरमा बाँधे। अब म घोडा चढ्छु भनी घोडामा चढाउन लगाए। घोडामा चढेपछि उनले भने, काका घोलेकले यहाँ आउनु भएर घोडालाई डोर्याएर लिएर जानुहोस्। अरू दुईजनाले मलाई दायाँ बायाँ समातेर लिएर जानुहोला। ठुलो दाजु महान जादुगरले अगाडि गएर मेरो मातापितालाई मलाई चोट परेको कारणसहित सविस्तार बताउनुहोस्। उनले भने जस्तै गरेर गुरु शिष्यहरू अगाडि बिस्तारै चाहिँ गए। जेचुन मिला अगाडि गयो र घरको सबैभन्दा माथिल्लो तालामा मार्ब गुरुको सन्मुख पुगेर दण्डवाद गरेर भने, गुरु रत्न, मेरो केही बिन्ती गर्नु छ जसबारे तीन शब्द भन्न पनि ममा साहस छैन। गुरुले भन्नुभयो, पहिले तिमी म कहाँ आइपुग्दा आनन्दको अनुभूति हुन्थ्यो, यसपालि मेरो चित्त उद्विग्न भइरहेको छ, के छ भन्? गुरुले भन्नुभयो। त्यसपछि जेचुन मिलाले बोल्न सकेन र रुन थाल्यो। केही बेरपछि सबै कुरा विस्तारमा बताए। अनि मेरो छोरा आज के मेलामा गएर पनि? गुरुले सोध्नुभयो। हो, उहाँ जानुभयो भनी मिलाले जवाब दियो। उसको टाउको कहाँ फुट्यो? गुरुले सोध्नुभयो। सान उपत्यागको खोजमा, फेरि मिलाले जवाब दियो। त्यो सान उपत्याग आफ्नो नाउँ अनुसार काम गर्दछ। मेरो छोरा अहिलेसम्म मरेको त छैन भनी गुरुले सोध्नुभयो। उहाँको देहावासन भएको छैन र आउँदै हुनुहुन्छ, मिलाले भन्यो। घाउमा पट्टी कसरी बाँध्यौ? गुरुले सोध्नुभयो। कम्मरको पटुकालाई लम्माईतिरबाट आधा च्यादेर आधाले टाउकोमा पट्टी बाँधेर आधाले कम्मरमा बाँधेको छ, मिलाले भन्यो। हामी बाबु र छोरा छुट्टिनु नै पर्नेको लक्षण हो यो। हिजो साँझ मेरो सपनामा एउटा कालो मान्छे देखा परेको थियो। उसले भन्यो, तिम्रो हृदय च्यादेर चुडालेर उहाँ कहाँ लैजान मलाई आदेश छ
भनेकोले मैले पनि गुरुको आदेशलाई पालन गर्छु गर्नुपर्छ भनी ठाने। मैले आफ्नो हृदय छिनालेर उसलाई दिएँ। उसले खुसी भएर त्यो हृदयलाई कपाल भित्र राखेर कर्तरीले ढाक्यो र गयो। यस्तो मैले सपना देखेँ। त्यसपछि पनि मण्डलको मध्यमा छेद देखा पर्यो र चन्द्र सूर्य पनि आकाश धातुमा जीर्ण भएको र रगतको एउटा कुण्ड पनि सुकेर गएको सपना देखेँ। म आफै यहाँबाट बाहिर गए तापनि त्यसले केही फरक पर्ने छैन। तापनि म बाहिर गइन भने बाबु छोराको बिचमा भएको समय वाचा बन्धनको कारण सहृदयताको निम्ति पनि जानै पर्छ पनि भनेर बाहिरी छोरालाई घरको आँगनमा आइपुग्दा भेट्यो। छोराले भने, म आज बिहान मेलामा गएको थिएँ, मलाई टाउकोमा चोट लाग्यो, चोट धेरै गहिरो छैन हेर्नुहोला। यति भनेर छोराले आफ्नो टाउको पित्तको काखमा राख्यो। बाबुले पटुका बाँधेको टाउको खोलेर हेऱ्यो। छोराको खप्पर फुटेको 8 टुक्रा भएको र गिधीको जालो झिल्ली च्यातिएर गिधी छिरिएको देखेर यस्तो विचार गर्यो, यो छोरा धेरै समयसम्म रहला जस्तो छैन। फेरि पनि छोरा अचेत भएर बेहोस अथवा मूर्छ भयो। बाबुले छोराको शिर आफ्नो काखमा राख्यो, शरीर दायाँतिर फर्काएर राखेर कानको प्वालमा उल्कान्ति सङ्क्रान्ति फुवाको विधि प्रकाश पार्ने यो गीत गाउनुभयो। हे छोरा सुन, कुमार दोधे बुम, म मार्पलोचावा आफै भारत देशमा 3 पल्ट गए। लक्षणयुक्त विश्वासनीय गुरुहरूमा श्रद्धाले सेवा गरे। स्वामी नारोपा र मैत्रीपा द्वयबाट तन्त्र व्याख्यान र आगम उपदेश धेरै प्राप्त गरे। 4 अभिषेकको सार प्रदान गर्नुभयो। विशेष गरी उल्कान्ति फोवा परकाय प्रवेश विधि पनि प्राप्त गरे। तिनीहरू बारे गोप्य नराखी तिमी छोरालाई पूर्ण रूपमा सिकाए। तन्त्र व्याख्यान र उपदेशलाई सम्झेका छौ दोदेबुम। सामान्य यी संस्कृत वस्तुहरू लक्षणहरू अनित्य नाशवान हुन्। हे छोरा, माया जालको शरीर पनि नित्य होइन। अकस्मात मारको बाध उत्पन्न भयो, सेतो शङ्खाको खप्पर तिम्रो फुट्यो, तिम्रो गिधीको सेतो रेशमी जालोको पर्द च्यातियो, बुद्ध देवगणहरूको समूह गिधी छरियो। हे छोरा, मायाको शरीर निश्चित रूपमा नाशवान हो। आदरणीय पिता, तिम्रो देव मण्डल हो, तिम्रो विज्ञान चेतना ब्रह्मरन्ध्र मार्ग मार्फत निकाल, यसपालि तिम्रो आदरणीय पिताको हृदयमा समाहित गर। यसरी मार्वाले गाउनुभयो। भित्र बसेकी उनकी आमाले यो सुनिन्। सबैभन्दा माथिल्लो तल्लामा साधनमा बस्नुभएको गुरु अहिले आँगनमा उल्कान्ति विधि प्रकाश गर्ने गीत सुनाउँदै हुनुहुन्छ। मेरो छोरामाथि केही विपत्त आइपरेन भनी विचार गरिन्। हतार हतार गरी तल आँगनमा गइन् अनि उनले थोपा थोपा रगत बगेको र छोराको फुटेको टाउको बाबुको काखमा देखेर सर्वप्रथम अचेत भएर मूर्छ भइन्। मूर्छाबाट बिउजेर बाबुलाई भने, तपाईँ 8 प्रकारको उपचार विधिमा निपुण हुनुहुन्छ, यो छोरा बाँच्ने छन् कि छैनन् भनी सोधिन्। गुरुले भन्नुभयो, म 8 प्रकारको उपचार विधि जान्ने निश्चित नै हुँ, तर टाउको नभएको सापलाई बचाउने कुनै उपाय छैन। तिरी धातुको सत्तु प्राणीहरूलाई कर्म सकेपछि तिरिकालकै बुद्धमा पनि केही गर्न सक्ने क्षमता हुँदैन भने जस्तै ममा पनि उपचार गर्ने उपाय केही छैन। अब यदि जान्दछौ भने तिमीले उपचार गर्ने केही उपाय गर भनी गुरुले भन्नुभयो। छोराको शिरलाई आमाको काखमा राख्यो र भन्यो, खट्कुलोको पानीमा रहेको 1 थोपा अमूल्य तेल भित्तामा छर्किदिऊ। साधनाको मध्यमा रहेको छोरालाई मेलामा पठाउने तिमी बाहेक अरू को हुन सक्छ? फेरि पनि आइमाईको अध्यक्षताको सम्मेलन, बाटो डोर्याउने बाख्रा, पहाडे दरको काम गर्ने मैदानी कुकुर, स्तूपको रूपमा राखिएको खरानीको थुप्रो, तातो घाममा राखिएको नौनेको डल्लो, यी सबैमा आनन्दित हुनुपर्ने कुनै उदाहरण छैन भन्नुभयो। मार्पा टाउको छोपेर त्यहीँ बसिरह्यो। त्यसबेला आमाको मनमा यस्तो पर्यो, मलाई दोष दिने ठाउँ छैन,
तर अहिले वाद विवाद गर्ने समय पनि होइन, किनकि यसले छोराको अभ्यासमा पनि हानि गर्नेछ। आदरणीय पिता मार्पा, जो उनको गुरु भई चित्त संक्रमणको ज्ञान दियो, उसमा उसले चित्तको संक्रमण पनि गरेन। म उनको आमा जसले उसको चित्त र शरीर दिए, प्रीतिको कारण ममा उसले संक्रमण गर्ला भन्ने सोचेर आमाले छोराको कानको नजिकै मुख लगेर रुँदै संक्रमण प्रकाश गर्नको लागि आमाले पनि यो गीत गाए। प्रभु तिरकालका सम्पूर्ण बुद्धहरूको अति उत्तम निर्माणकाय महारत्न गुणवान मार्पा लोचावाका चरण पातमा श्रद्धाले वन्दना गर्दछु। हे छोरा मेरो राजकुमार दोदेबुम, हे छोरा, यहाँबाट परलोक गमन गर्नको निमित्त यो नाशवान संस्कार स्कन्दको बारे तिम्रो चित्तमा केही भ्रान्ति हुन सक्दछ। तिम्रो पिता आदरणीय मार्पा लोचावाले भारत 3 पल्ट भ्रमण गर्नुभयो, प्राणको समेत वस्त्र नगरी धर्मको खोजी गर्नुभयो, योग्य गुरुहरू धेरैको सेवा गर्नुभयो, विशेष गरी महापण्डित नारोपाबाट सम्पूर्ण श्रुति परम्पराको आगम सिक्नुभयो। तिम्रो आदरणीय पितले केही गुह्या नराखी छोरालाई सिकायो, अहिले तिमीमा त्यो स्पष्ट छ कि छैन। महापण्डित नारोपाको आगम उपदेशहरू, त्यसमा तिम्रो विश्वास छ कि छैन? मिश्रण र संक्रमणको विशिष्ट धर्म उपदेशको निश्चितता तिमीमा उदाएको छ कि छैन? यो अनुत्पात महामुद्रामा तिम्रो आशयविता समाधि अहिले स्थिर छ कि छैन? परकय प्रवेश र संक्रमणको आगमन उपदेशमा अहिले विश्वास भरोसा छ कि छैन? मासु र रगतले संस्कारित स्कन्द शरीर यो आकाशको इन्द्रणीय जस्तै अनित्य छ। मायाजालको यो शरीर नित्य वा शाश्वत होइन। तिम्रो आमा म देवी दाग्मेमा देवी नैरतमा तिरकालका बुद्धकै आमा, मेरो चित्तको 8 पात्रे पद्म र सिंहासनमा चन्द्र सूर्य पद्मको आसनमाथि त्यहाँ परमोत्तम मार्पा विराजमान छन्। उहाँ हे वज्र सहित 9 देव मण्डलको निर्माणकाय हुन्। हे छोरा, तिम्रो विज्ञान ब्रह्मरन्ध्रको मार्गबाट बहिर्गमन गरी अहिले तिम्रो आमाको चित्तमा संक्रमण गर। यसरी आमाले गीत गाए तापनि छोराको स्मरण शक्ति ह्रास भएकोले एउटा शब्द पनि नसुनेको सम्झेर केराउको गेडा जत्रो आँसुको धार बगाएर रुन थालिन्। यसरी त्यो आँसु छोराको कानमा परेको कारणले र आमा छोराको अति निकट सम्बन्धको कारणले छोरामा चेतना भयो र आँखाले उसले आँखा खोल्यो। अनि आमाले माथिको संक्रमण गर्ने विधि स्पष्ट पार्ने गीत सुनाएकोले छोरा बिउँझेको थियो। छोराले भने, ठुलो दाजु महाबलशाली, म उठ्न चाहन्छु भनेकोले उसलाई उठाइदियो। 8 टुक्रा भएको खपरलाई छोरा आफैले बाँधे। ठुलो दाजु महाबलशाली, मलाई मुखमा असजिलो भएको छ, पुछिदिनुहोस् भनी भने। झेजुन मिलाले कपडाले धारमा धोतेको मुख छोपी पुछिदिएको बेला धारमा धोते आफैले भने, मैले यो जन्ममा मातापिता दुवैले गरेको अनुकम्पको ऋण तिर्न सकुला भन्ने लागेको थियो। अहिले उहाँहरूको कृपाको ऋण तिर्न नसकेको मात्र होइन कि यस्तो गरेर पितामाता दुवैको यसरी चित्त दुखाए हुने भइसकेकोले पितामाता दुवैले चित्त नदुखाउनु भनी प्रार्थना गर्न केही अर्थयुक्त शब्दहरूद्वारा म प्रार्थना गर्न चाहन्छु, मेरो गीतमा साथ दिनुहोस् ल भनी झेचुन मिलाले त्यसो नभन्न अनुरोध गरेर यसले स्वास्थ्यमा हानि पुर्याउँछ भनी भने। अनि छोराले भने, ठुलो दाजु महाबलशाली, जिन्दगीमा आइपरेको कस्तोलाई तपाईँ वाद व्यवधान भन्नुहुन्छ? के यो वाद व्यवधान होइन र? प्राणीहरू सबैले जानुपर्ने महान पथमा अहिले मैले पनि जाने समय भएकोले त्यहाँ भवा भर्दोमा जाँदैछु, जुन अत्यन्त भयानक छ र अति लामो साँगुरो आँखाको प्वाल जस्तो सुरुङ छ। धेरै जसो प्राणीहरूले त्यहाँ भयानक त्रास सन्त्रास युक्त दुःखको भोग गर्नै पर्ने हुन्छ। मलाई आदरणीय बुबा मार्पाको अनुकम्पले गर्दा मेरो अर्को जन्म स्थानमा जाने अधिकार शक्ति प्राप्त छ, यसैले मलाई भवाभर्तको दुःख भोग्नु नपर्ने भएको छ। सामान्य मानिसको चोला पाएर पनि धर्म कार्यमा लाग्दैन यी सबैप्रति मेरो करुणा जागेर आउँछ, तर म केही गर्न सक्दिनँ। त्यसैले पितामाता चित्त नदुखाउन प्रार्थना गर्छु, ठुलो दाजुले मलाई गीत गाउनको लागि साथ दिनुहोस् भनी अनुरोध गरी यो गीत गाउनुभयो।
त्रिगुणले युक्त भगवान गुरु महारत्न श्रीमद् वज्रधरसँग आद्वय अभेद भएका पिता नवदेव सहित हे वज्रगढ निर्माण कय माता नयरात्मा बुद्ध माताको स्वरूप हुनुभएकी पिता माता दुवैमा श्रद्धाले दण्डावाद गर्दछु। पिता माताले अभिषेक र अधिष्ठान प्रदान गर्नुहोस्। म यहाँबाट परलोक जाँदैछु, मलाई कुनै पश्चाताप डर या चिन्ता छैन। पिता माताको ऋण नतिरेरै मृत्यु मेरो हुँदैछ, यसमा मलाई अलिकति दुःख छ। तापनि मृत्यु नहुनको निमित्त कुनै किसिमको मद्दत गर्न सकिन्न। पिता माता चित्त नदुखाउनुहोला। प्रभु पिताले सिकाउनु भएको तन्त्र र व्याख्यान आदि अहिले मेरो चित्तमा स्पष्ट भएको छ। उपाय मार्ग नारोपाको छ धर्महरू अहिले म त्यसमा विश्वस्त छु। विशिष्ट धर्म मिश्रण र सङ्क्रमणको आगम उपदेशमा अहिले मैले निश्चित प्राप्त गरेको छु। अनुत्पात महामुद्रामा मेरो ध्यान प्रतिष्ठित गरेको छु। विशिष्ट धर्म सङ्क्रमण र परागाय प्रवेश विधिमा अहिले म विश्वस्त छु। पिता माता दुवैले अब आँसु नबगाउनु होला। अनुत्पात निष्प्रपञ्च महामुद्रामा अनुत्पात निष्प्रपञ्च महामुद्रा स्कन्द धातु र आयतनहरू देवदेवीको स्वभावमा स्पष्ट देखियो। सामान्यत सङ्क्रमित निष्क्रमित अथवा सङ्क्रमण निष्क्रमण आश्रयबाट मुक्त छ। त्यसैले अनुत्पात धर्मधातुमा मेरो विज्ञान सङ्क्रमण निष्क्रमण गर्नेछु। त्यसैले पिता माताको बिचमा सङ्क्रमण निर्देशित गर्ने छैन। मेरो विज्ञान ऊर्ध्वमा माथितिर सङ्क्रमण गर्दिन। गुरु नारोपा र मैत्रीपाको तन्त्र र व्याख्यानहरू मोक्तोङ महाबली आदि र अन्य तपाईँको शिष्यपुत्रहरूमा बुद्धको शासन फैलाउन प्रार्थना गर्दछु। म बाँचेकै भए तापनि त्योभन्दा व्रत गर्न सकिँदैन। म मर्दैछु तापनि त्योभन्दा बढी मेरो अनुरोध छैन। हामी पिता माता र छोरा यो जन्ममा फेरि भेटिनुहोला। उर्गेन उड्यानको देशमा वा खेचरी भूमिमा पछिको जन्ममा निश्चय फेरि भेट्नेछौँ र निश्चित रूपमा फेरि भेट्नेछौँ। यसरी प्रत्युत्तरमा छोराले गीत गायो। पित्तले भन्यो, यदि यो मेरो छोरा बाँचेको भए सबै दिशामा बाली र वस्तु सधैँ राम्रो हुने थियो। बेलामा वर्ष हुने थियो। मनुष्य र पशुको रोग निरन्तर नाश हुने थियो। विशेष गरी ध्यानमा विशेष प्रयास नगरीकनै बोधि प्राप्त हुने सङ्क्रमण परकाय प्रवेश विधिको यो उपदेश भोट देशमा फल्ने फुल्ने थियो। सत्व प्राणीहरूमा सुख आनन्द र सम्पन्नता लाभहित हुने थियो। अकस्मात मारको बाधा व्यवधान आइपर्यो। त्यसपछि छोरालाई भित्र लगेर राख्यो। पिता माता शिष्य पुत्रहरूले चारै दिशा घेरेर बसे। आर्य पाल्मो र अन्य केही श्रद्धाले युक्त भएकाले सत्व प्राणी हितार्थ परागाय प्रवेशको अनुष्ठानको लागि अनुरोध गर्यो। छोराले भन्यो, उसो भए बिना ध्यानको प्रयासले बोधि प्राप्त हुने यो सङ्क्रमण परागाय प्रवेश विधिको अनुष्ठानलाई तिब्बतमा फैलाउने इच्छा भएमा विशुद्ध घाउ चोट नलागेको एक युवकको लास खोज्नको निमित्त भन्यो। त्यसपछि शिष्य पुत्रहरूले चारै दिशामा छरिएर खोज्यो। बिना ध्यान प्रयासले बोधि प्राप्त हुने सङ्क्रमण परागाय प्रवेश विधिको अनुष्ठान भोटमा फैलिने भाग्य नभएकाले घाउ चोट नलागेको एकजना पनि युवकको लास पाउन सकेन। एकजना तान्त्रिक विद्यार्थीले गलगाँठको रोगले मरेको एकजना बुढी आइमाईको लास ल्याएर त्यसमा परागाय प्रवेशको अनुष्ठान प्रयोग गर्न अनुरोध गर्यो। यसले सत्व प्राणीको हित नहुने भएकोले त्यसमा विज्ञान सार्न नसकिने भनी भन्नुभयो। सङ्क्रमणको अनुष्ठान नगर्ने भएकोले फेरि पनि एकजना भेड गोठालो गर्ने शिष्यले एउटा भत्केको मन्दिरभित्र बाजले लखेटिएर थाकेर मरेको एउटा परेवाको लास पाएर त्यहाँ ल्यायो र अनुरोध गर्यो, यसमा सङ्क्रमणको अनुष्ठान गर्नुहोस्। अनि त्रियाक पशुमा सङ्क्रमण गर्नले पनि प्राणीहरूको हित हुन सक्दैन। के तिमी मलाई दुर्गतिमा जानलाई भन्छौ? मैले आफ्नो चित्त विज्ञान यो परिवारमा सार्दिन। चित्त विज्ञान सार्न नचाहेको देखेर त्यहाँ भएका केही शिष्यहरू र भेड गोठालोमा मिथ्या दृष्टि उत्पन्न भयो। पुरुषोत्तम मार्ग लोचावामा एकै जुनीमा बोधि प्राप्त गर्ने उपदेश छ भन्ने कुरा साँचो होइन रहेछ भने पहिले गुरु आफैले गर्नुभएको ती कार्यहरू पनि आँखाको भ्रान्ति मात्रै रहेछ भनेर भन्न थाले। त्यसपछि छोरा धर्म धोदेले भन्यो,
साधारण भारतबाट अनुवाद गरी ल्याइएको धर्म असत्य कसरी सम्भव हुन सक्छ? विशेष गरी आदरणीय पिताले उपदेश गर्नुभएको धर्म असत्य कसरी हुन सक्छ? गुरुमा मिथ्या दृष्टिले नहेर, गुरुमा मिथ्या दृष्टिले हेरेमा दुर्गतिमा बहुतारिने छौ। अब सामान्यतया बुद्ध शासन फैलाउनको निमित्त र विशेष गरी आदरणीय गुरुको धर्म उपदेशको पुष्टि गर्नको निमित्त मैले अब यो परिवारमा मेरो विज्ञान संक्रमण गर्नुपर्नेछ, अब गर्नेछु भनी अहिले म उत्पन्न क्रममा रहेको छु, सम्पन्न क्रममा समाहित भएर संक्रमण हुनेछ। उत्पन्न क्रमको अवस्थामा संक्रमण गर्नाले इष्टदेव हात्य हुने भई मूल आपत्ति हुने भएकोले मैले सम्पन्न क्रममा समाहरणद्वारा संक्रमण गर्नेछु। यो तन्त्रको टेक्निकल भाषा हो, उत्पन्न क्रम सम्पन्न क्रम भन्नेहरू हामी पछि पछि बुझ्दै जानेछौँ। त्यो परेवालाई मेरो तकियामा राख र पूजाको लागि तयारी गर, उहाँले भने जस्तै पूजा सामग्री तयारी गरियो। छोरा धर्म धोदेले उत्पन्न क्रमको भावनालाई स्पष्ट पार्दै जाँदा नौ देवसहितको हे वज्र मण्डल अति चहाकिलो उज्यालो रूपमा देखा पर्यो, जुन सबै साधारण जनले पनि देख्न सकिन्थ्यो। त्यसपछि सम्पन्न क्रममा समाहरण भएर संक्रमण विधि अपनाउँदा उसको शरीरको तेज बिलाएर गयो। त्यो परेवा केही चल्यो, छोराको शरीर त्यागेपछि त्यो परेवा क्षणभरमै उठेर चल्न थाल्यो। ल, उनले पितामाता दुवैमा दण्डवाद गरेको जस्तो गरेर तिनपल्ट परिक्रमा गरेर ढोव उपत्यकाको माथिल्लो भागतिर उठेर गयो। पिताले भन्यो, हे छोरा, तिमी यतातिर फर्केर आऊ। ढोवको अगाडितिर फर्केर छोराले घरलाई घुमेर पिताको दाहिने काँधमा बस्यो। त्यसपछि पिताले भन्यो, हे नैरात्मा, हामीले अहिले यो परेवालाई छोराको रूपमा लिनु परेको छ है, अब हामी यसलाई पूजा कोठामा आसनमा राखेर उसलाई पूजा चढाउँ। घरको उपल्लो तल्लोमा ल्याएर पूजा चढाएर त्यहीँ बस्न दिए। दाह संस्कार र विदाई समारोह एकैपल्ट गर्ने निर्णय गरे। छोराको दाह संस्कार गृह बनाएर पिता र ठुलो शिष्य पुत्रहरूले यज्ञको अनुष्ठान गर्दा चारै दिशा र आठ दिशान्तरबाट आठ प्रकारको विभिन्न रङका रश्मिहरू यज्ञमा प्रवेश गर्यो। देव असुरको दुमधुबी शब्दहरू र विभिन्न किसिमको बाजा बजेको सुनियो। त्यो विविध प्रकारको पुष्पहरूको पुष्पवृष्टि भएको मानिसहरूले प्रत्यक्ष देख्यो। त्यसबेला संक्रमण विधि अपनाएको त्यो परेवालाई रेशमको वस्त्र ओछ्याएको बाटो गरी यज्ञ कुण्डमा ल्यायो। पिताले भन्यो, हे छोरा, दाह संस्कारको यज्ञ कुण्डलाई परिक्रमा गर। भनेको जस्तै परिवारले दाह संस्कारको यज्ञ कुण्डको परिक्रमा गर्यो। त्यहाँ जम्मा भएका मानिसहरू आश्चर्यचकित भएर गुरु पिता र छोरालाई बुद्धको रूपमा देख्यो। त्यसै बेला माता नैरात्मा कहीँबाट अप्रत्याशित रूपमा त्यहाँ आइपुग्यो। दाह संस्कार यज्ञमा हाम फाल्नै लागेको उनीलाई बिछुहरूले समात्यो। आमाले भनिन्, मलाई आगोमा हाम फाल्न नदिए तापनि मलाई उसको दाह संस्कारको यज्ञ कुण्डमा परिक्रमा गर्न देऊ। रुनी कराउने समेत गरेर विविध प्रकारको हृदय विदारक शब्दहरू निकालिन्। महान शिष्य पुत्रहरूले आठ दिएर उनलाई त्यो दाह संस्कारको अग्निकुण्ड घुमाइयो। त्यसलाई देखेर त्यहाँ जम्मा भएका लोटराका मानिसहरू आँसु नबगाउने भन्ने त कोही पनि भएन रे। त्यसबेला गुरु मार्पाले पनि उहाँलाई पीडा भएको केही सङ्केत देखाउनु भयो। पहिले बुढाबुढी दुईजनाको एउटा मात्र भएको छोरा मरेको बेला गुरुले ती माता पिताको दुःखलाई कम गर्न सकिन्छ भन्ने विचार गरी सामान्य धर्महरूको धेरै व्याख्यान गर्नुभएको थियो। विशेष गरी ती दुईलाई यसरी सम्झाउनु भएको थियो, सपनामा देखेको एउटा छोरा मरेकोमा त्यसरी दुःख मनाउनु भनेको नजन्मेको छोराको निमित्त दुःख मनाउनु हो। त्यसरी त्यो र अहिलेको छोरामा पनि केही फरक छैन। यसलाई सपना हो, मायाजाल हो भन्ने सोचेर मनमा सन्ताप नगर भनेर ती दुई बुढाबुढीलाई सम्झाउनु भनेका थिए। अब उनीहरूले भने, हे गुरु, हामी दुईको एक्लो छोरा मरेको बेला यो त सपना हो, मायाजाल भएकोले यसमा सन्ताप नगर भनी भन्नुभयो। गुरुको त अहिले पनि अग्रज धर्म साम्तेन सहित छजना छोराहरू छन्। छोरा धर्म तोधेको देहावासन भएको पनि सपना नै हो, मायाजाल मात्र नै भएकोले सन्ताप नगर्नुहोला।
गुरुले भन्नुभयो, मैले त्यस बेला तिमीलाई तिमीहरू दुईलाई त्यस बेलाको परिस्थिति अनुसार धर्मको व्याख्या गरेको थिएँ। यो साँचो हो, वस्तुलाई साँच्चिकैको रूपमा भावको रूपमा ग्रहण गरेर दुखित भएको छैन। मेरा छोरा साँच्चैको वस्तु हो र त्यसको हरण भएकोले म दुखित भएको होइन। तिम्रो छोरा बाँचेको भए उसले सबैभन्दा पहिले तिमीहरूको शरीरको प्राण शक्ति र मुखबाट खानेकुरा नै लुटेर लिन्थ्यो। त्यसपछि उसले तिम्रो हातबाट सम्पत्ति र घर जग्गा खोज्थ्यो। अन्तमा तिमीहरूलाई दुर्गतिमा पार्ने पुग्ने कार्य गराउँथ्यो। त्यस्तो मेरो छोरा होइन, मेरो छोरा नमरेको भए बुद्धको शासनलाई र सत्व प्राणीहरूको हित हुने थियो। स्वप्नमध्ये महास्वप्न हुने थियो, मायाजालमध्ये महानतम मायाजाल हुने थियो भनी भन्नुभयो। त्यसपछि पूजाको अनुष्ठान सम्पन्न गरिसकेपछि उहाँ स्वामी मार्पा ध्यान भावनामा प्रतिष्ठित हुनुभयो। छोराको गन्तव्य कहाँ भएमा सत्व हितार्थ हुनेछ भनी अवलोकन गर्दा भारतमा भएमा उत्तम हुने देख्नुभयो। त्यो परेवालाई पूजा दिएर सल्लाह दियो। त्यहाँका भिडले देख्ने गरी त्यो परेवालाई उठ्न दियो। केही क्षण ध्यानमा रहेर गुरुले भन्नुभयो, नैरातमा पुराना पूजामा सामग्रीहरू हटाएर नयाँ सामग्री मिलाऊ। मेरो छोराले बाटो बिराएछ भनी हातले ताली बजाए, शिरलाई छोपेर ध्यानमा रहनुभयो। घाम डुबिसकेको थियो, थाकेको त्यो परेवा बाबुको काखमा बस्न गयो। गुरुले भन्नुभयो, आज राति परेवालाई पूजा कोठामा राखेर पूजा चढाउनु पर्छ भनी भने जस्तै परिवारलाई पूजा कोठामा लगेर पूजा चढाइयो। बिहान त्यो परिवारलाई धेरै मान्छेहरू जम्मा भइरहेको ठाउँमा ल्यायो। पिताले भन्यो, हे छोरा, हिजो तिमीले बाटो भिरायौ, आज पनि यदि तिमीले बायाँतिरको विशालु भिरालो परेको जस्तो देखिने पहाडतिरबाट गयो भने फेरि पनि तिमी तीर्थिकहरूको भूमिमा दीपमा आइपुग्ने छौ। त्यसैले त्यतातिर नलाग वा त्यसमा आसक्त नहौ। दायाँतिर लम्पसार परी सुतेको हात्ती जस्तो देखिएको पहाड छ, त्यसैले पछ्याएर जाऊ। यो पर्वत श्रृङ्खलाको सिमानाको पुछारमा तिम्रो इष्टदेवताको रश्मि छ, जसले तिमीलाई बाटोमा डोर्याउनेछ। त्यहीँ रश्मिलाई पछ्याएमा सिद्धवाङको श्मशानमा एकजना ब्राह्मणको 13 वर्ष पुगेको केटाको भर्खरै मरेको शव ल्याइराखेको भेट्नेछौ। परकाय प्रवेश विधिको प्रयोग गरी तिम्रो चित्त विज्ञानलाई त्यसै सपमा सङ्क्रमण सर्ने काम गरेमा सत्व प्राणीहरूको हित कार्य हुनेछ भनी भन्नुभयो। त्यो परिवारले पनि पितामाता दुवैलाई 3 पल्ट परिक्रमा गरी विदाई लिएको जस्तो तरिकाले 3 पल्ट टाउको निहुरेर वन्दना गर्यो। पिताको सल्लाह आज्ञा अनुसार उडेर गयो। सबैले आँसु बगाए, सबै रोए। परकाह प्रवेश विधि हुने कुरामा निश्चित रूपले विश्वस्त भए। सबैले भटारक मार्पालाई साक्षात बुद्धको रूपमा देखे। त्यसपछि त्यो परेवाले पितृको आज्ञा अनुसार गएर बिना बाध व्यवधान त्यो सिद्धवानको श्मशानमा परिवारको ब्राह्मण एक्लो छोराको मरेको शव ल्याइराखेको ठाउँमा आइपुग्यो। ती शव ल्याउने मानिसहरूले दह संस्कारको कार्य गर्ने बेलामा आइपुगेर तुरुन्तै त्यो शवमा धर्म धोतेले परकाय प्रवेशको अनुष्ठान गर्यो र त्यो ब्राह्मण केटो उठ्यो। ती मलामीहरू सबै डराए। पहिले पिताको अनुकम्पाले गर्दा भारतीय भाषामा आफ्नो कुरा आदान प्रदान गर्न जानेकोले उनले भने, म बेताल मरेको सब उठेको होइन, बेताल भन्छ मरेको सब उठेकोलाई, त्यो होइन, बौरिएर म स्वास्थ्य भएँ, अब घरतिर जाउँ। अनि अति विस्मित र आश्चर्यचकित भएका तिनीहरू अत्यन्तै खुसी भएर सबै सँगसँगै फर्के। पहिलेका खेल्ने साथीहरूले भने, उनी त मरेका छैनन् रहेछ भनी उसको अगाडि आए। त्यहाँका मानिसहरूले भने, बिरामी निको पार्ने अनुष्ठान त श्मशानमा भएछ भने। बाबु आमा दुईले भेटेपछि आलिङ्गन गरेर मूर्छित भएर गए। त्यहाँबाट बिउजेपछि मृत्युबाट निको भएकोमा जसरी मानिसहरू खुसी हुन्छन् नि, ती आमा बाबु दुवै पनि अति नै खुसी भए। तिनीहरूले सब लगेका मानिसहरूसँग कसरी निको भए भनी सोधिँदा तिनीहरूले भने, छोराको सब नजिकै एउटा परेवा उडेर आयो र उसले टाउको निहुरेर मर्यो र त्यसै बेला छोरा निको भयो। बाबु आमाले छोरालाई पहिलेकै जस्तै
माया गरेर हेरविचार गरेर राख्यो र तिनीहरू असाध्यै नजिकैको भयो। पहिलेको छोरा भन्दा शान्त स्वभावको, धर्मप्रति सदाचारी, बाबा आमाप्रति श्रद्धा गर्ने, गरिबप्रति दया गर्ने, त्रिरत्नमा अधिमुक्ति गरी कुशल कर्ममा उत्साहित भएको पाइयो। उनीहरूको पहिलो छोरा होइन जस्तो मनमा लाग्यो र यसरी कसरी भयो भने उसँग सोध्यो। छोराले पनि परेवाबाट चित्त विज्ञान सारेको वृत्तान्त सबै सविस्तार बताए। भारतको त्यस भूभागको भाषामा परेवालाई तिफु भन्ने गरिएकोले र त्यस्तो आश्चर्यजनक कार्यले गर्दा उसलाई तिफुपाको नाम दियो। ती ब्राह्मण दम्पतिले पनि छोरालाई आफ्नो छोराको संज्ञा नदी गुरुको रूपमा मान्यो। बुढाबुढी दुवैले उनको हेरविचार गरे। यो जन्मभरि उसले छोराले जस्तै उनीहरूको हेरविचार गरे। अन्तमा प्रवर्जित भएर सुर्ति चिन्तन र भावनामा अध्ययन गरे। विद्वान र सिद्धि प्राप्त महापुरुष भई गुह्य मन्त्रको वृक्षे ध्रुम अथवा वृक्षे भएका उनी तिफुबा नामले ख्याति भए। पछि उसको वृत्तान्त तिफुबाले रे छुङपालाई भारतमा बताए भनिएको छ। उत लोटराकमा गुरु मार्पाले छोराको चित्तलाई खोल्यो। कपाल खपरको टुक्रामा चक्र सम्बरको पञ्च देवताहरू देखा परेको आदिसहित काया वाका चित्तको प्रतीक धेरै अस्थि धातुहरू देखियो। गुरु मार्वको वंश परम्परा धान्य अहिले पनि छजना छोराहरू छन्। धर्म परम्परा धान्य धेरै राम्रा महान शिष्यपुत्रहरू छन्। यो परकाय प्रवेशको अद्भुतको प्रमाणको साथै आश्चर्यको यो काया वाका चित्तका प्रतीकको विचार गर्दा छोरा धर्म धोधे भएको भन्दा देहावासन भएकोले नै सत्वहरूको धेरै हित भएको छ भन्ने केही उदासीन व्यक्तिहरू पनि भए। त्यसपछि विभिन्न दिशाबाट पहिले नआइपुगेका शिष्यपुत्रहरू पनि धेरै आए। तिनीहरूले उपहार र श्रद्धाञ्जली चढाएको भए तापनि माता नयरत्माको चित्त अति धेरै सन्तापित थियो। शिष्यपुत्रहरू जम्मा भएर छोराको स्मरण समारोह गर्दाको बेलामा भेला हुँदा गुरुले आज्ञा भयो, दाग्मेमा, हे दाग्मेमा, तिमीले यसरी शोक गरिरहेमा दिशा विदिशाबाट आएका यी शिष्यहरू दुखित हुनेछन्। सामान्य सम्पूर्ण संस्कारित निर्मित वस्तुहरूको लक्षण यही नै हो। हामीलाई नै मात्र विशेष गरी आइपरेको होइन, यो गुरुको भविष्यवाणी भएअनुसार नै भएको हो। यसले छोरालाई केही पनि फाइदा नहुने, बरु मात्र यसले तिमीलाई नै पीडा हुनेछ। अरूलाई धर्मदेशन गर्दामा बुढाबुढीको उदाहरण सराह हानि नै पुर्याउनेछ। अब तिमीले शोक नगर भनी उनको सन्ताप हटाउन यो गीत गाउनुभयो। भटारक गुरुहरूमा वन्दन गर्दछु। धर्म व्याख्यान र बोध गर्ने प्रज्ञा माता ताक्मेमा नैरत्मालाई म यो सल्लाह दिन्छु। लौकिक कुरामा नभुलेर चित्त स्थिर गर। दृढ निश्चय उत्पाद गरी सन्तापलाई त्याग। प्रीति गरी पालन पोषण गरिएको छोरा तोदेबुम प्रभास्वर धातुमा गमन गरिसकेको छ। उनको अनुकम्प भटारक गुरु सराहको भयो। यसलाई सात प्रकारको मायाजाल सम्बन्धी कुराद्वारा सम्झाउँदछु। सन्तापित हुने विषय केही छैन। सत्व प्राणीहरू नजिक टाढा आफू र अरू नहुने हुँदा सम्पूर्ण जगतलाई माया गरेर पालन गर। दाग्मेमा, छोराको लागि सन्ताप गर्न छोड। दाग्मेमा, सुवर्णले लेखिएको धेरै सूत्रहरू पनि, काया वाका चित्तको विशुद्ध प्रतीक पनि छोरा धोधेको लागि लेखियो, बनाइयो। तर छोरा धोधे प्रभास्वर धातुमा गमन गरिसकेको छ। आकाशको इन्द्रिणी सराय यो यी प्रतीक पनि स्वामी बिनाका भए। प्रतिभास भएकोलाई शून्यताको रूपमा अवबोध गर। हेर विचार गर्ने केही विषय यहाँ केही छैन। तापनि पूजा योग्य स्थान सबैमा पूजा चढाऊ। धाक्मेमा, छोराको लागि सन्ताप गर्न छोड। दाग्मेमा, दुष्कराचार्यहरू प्राप्त तन्त्र र व्याख्याहरू चित्तको रस समेटिएको मुखागम उपदेशको सार दिएर अति गम्भीर मूल समाहित भएको सार पनि साहित्यिक र बोलचालीको भाषामा अनुवाद गरेर पनि छोरा धोधेको लागि पढाइयो। तर छोरा धोधे प्रभास्वर धातुमा गमन गरिसकेको छ। अनात्म धर्म खानीभित्रको सम्पदा जस्तै हो। धर्मलाई समताको भावमा अवबोध गरेर सबैलाई प्रदान गर। दाग्मेमा, छोराको लागि सन्ताप गर्न छोड। दाग्मेमा, कन्जुसी गरी जम्मा गरेको भोजन र सम्पत्ति पनि, बिच्छुले चढाएको गाई वस्तु र भेडहरू पनि छोरा धोधेको लागि प्रवर्धन गरियो।
तर छोरा धोदे प्रभासर धातु में गमन गरिसकेको छ। खानी को संपदा सराह संपत्ति को स्वामी छैन। गाई वस्तुहरु र भेडाहरु पनि जंगल में रहेको पशु सराह ठानेर सम्पत्तिले महामुद्राको रूपमा जीवनयापनको लागि वृद्धि गर्नुको कुनै अर्थ नभएकोले सबै दानमा दिएर पठाऊ धाग्मेमा, छोराको लागि सन्ताप गर्न छोड धाग्मेमा। पेसारको पितृभूमिमा रहेको घरखेत र मिलाले बनाएको बुर्ज घर पनि छोरा धोदेको लागि नै भनिए तापनि गन्धर्व नगरी सरा स्वामी बिनाको प्रसाद भएको छ। यो स्थानलाई मायाको प्रतिभास भने शून्यको अवबोध गर्नेले ग्रह र तृष्णा प्रपञ्चमा रहनु व्यर्थ ठानेर प्रसाद प्रतिको ग्रह र प्रपञ्च तृष्णालाई त्याग धाग्मेमा, छोराको लागि सन्ताप गर्न छोड धाग्मेमा। मार्पको वंशका आफन्तप्रति विनम्र हुने, शत्रु र चिडाउने शक्तिलाई दबाउने कार्य छोरा धोदेको लागि गरिए तापनि छोरा धोदे प्रभास्वर धातुमा गमन गरिसकेको छ। प्रतिभास नै चित्तको स्वरूपमा अवबोध गरी शत्रु र आफन्तमा विभेद नगरेर सबैले धर्मकायको रूपमा भावना गर धाग्मेमा, छोराको लागि सन्ताप गर्न छोडिदेऊ धाग्मेमा। साधारण संस्कार धर्मको लक्षण अन्तिममा नित्यता कुनै छैन। विशेष गरी हामी र धर्म धोदेको बीचमा रहेको सम्बन्ध टुटेको छ, सिद्धिएको छ, गर्ने उपाय केही छैन। यही नै हाम्रो कर्म र भाग्य हो। सन्ताप नगर हे धाग्मेमा, छोराको लागि सन्ताप गर्न छोड धाग्मेमा। हाम्रो लागि धर्मभन्दा अर्को गर्ने केही छैन। गरिबप्रति दया गर, बाँकी भएका हाम्रा छोराहरू छन् तर तिनीहरूलाई शासनधर गर्ने इच्छा भए पनि आशा छैन। धोदेलाई जस्तै माया गरी पालन गर, छोराको लागि सन्ताप गर्न छोड धाग्मेमा। महापण्डित नारोपाको भविष्यवाणी सराह मेरा परम्परागत शिष्य छोराहरू समेत शुक्ल पक्षको चन्द्रमा सराह उत्तर उत्तर वृद्धि भए विस्तार भएर वचन परम्परा काग्युको शासन वृद्धि भई विस्तार हुनेछ। शासन र सत्व प्राणीको परमहित सिद्ध हुनेछ। आनन्दित भई सुखी भऊ धाग्मेमा, छोराको लागि सन्ताप गर्न छोड धाग्मेमा। यसरी गुरु मार्वले गाउनुभयो। माता धाग्मेमा सहित सबैको चित्तको भ्रान्ति हटेर गई उनीहरूको अनुभूति उच्च स्तरमा पुग्यो। श्रद्धालु दर्शक महानुभावहरू, यो सत्य घटना गुरु मार्प लोचावाको जीवनमा घटिएको दर्दनाक घटना हो। त्यसैले यो कथा वाचन गरेको पुण्यले आकाशव्यापी समस्त प्राणीहरूले शीघ्र बुद्धत्व प्राप्त गर्न सकुन् भनी परिणामन पनि गर्न चाहन्छु।